Tashi dale khajur tapai sabai jana lai fabula hai welcome back to dorje tamang blog ra ani aaju chai buddha purnima hai buddha jayanti athawa sagadawa chaba chonga pani bhaninchha ra ani tapai lai ekdamai buddha jayanti ko upalakshya ma ekdamai hardik shubhakamana hai ra tei aaju chai hamro yaha pani हुन त सधैँ नै हुन्छ हैन पूर्णे त महिनामा एक बार आउने हो सधैँ नै हुन्छ तर यो आउने यो आजको पूर्णेमा चाहिँ अलग्गै अब डिफरेंस है उहाँको बुद्ध लर्ड बुद्ध उहाँको चाहिँ बर्थडे हुनको कारणले उहाँको जन्म जयन्ती हुनको कारणले चाहिँ हाम्रो यहाँ नेर लामाहरु चाहिँ सबै बाहिर जान्छ है जति पनि हाम्रो यहाँ कालिम्पोङमा रहेको छ सानो सानो गुम्बाहरु जो हाम्रो यहाँ गुम्बासँग रिलेटेड छ गुम्बाको पहिला लामाहरु सानो सानो लामाहरू भएको लामा यहाँ गुम्बाको लामा भएको उहाँहरू निक्लेर गएर आफ्नो घरको गाउँको गुम्बाहरू सम्हालेर बस्नेहरूकोदेखि लिएर त्यो नभए अरूहरू पनि सानो सानो गुम्बाहरू जति पनि छ यहाँ यसरी हाम्रो यहाँबाट गुम्बाबाट जान्छ है अन्त त्यही आज चाहिँ यहाँनिर चाहिँ हाम्रो यहाँ पूजाहरू भइराखेको छ होछोकद्वारा है सिङ्ड्रुप होछो भन्छ होछोकद्वारा पूजाहरू हुन गइराखेको छ आजको यहाँ रिम्पोछे चाहिँ हाम्रो तल तामाङ गुम्बा जानुहुन्छ होइन त्यहाँदेखि यहाँ चाहिँ दर्जु लोपेन हुनुहुन्छ हाम्रो खेम्बो हुनुहुन्छ खेम्बोला र त्यस्तै छ तपाईँहरू दर्शन गर्नुहोस् है अनि यहाँ चिकोले यहाँ केक पनि चढाइरहनु भएको रहेछ बुद्ध जयन्तीको बुद्ध पूर्णिमाको बर्थडे उहाँको बुद्ध उहाँको बर्थडेमा चाहिँ केकहरू पनि यसरी चढाइरहनु भएको रहेछ होइन यस्तै छ र अनि यहाँ दर्शन गर्नुहोस् इसोलिनेस केप्जु दुजु रुम्बुछे याङ्से साङ्गे पेमा सेपा रुम्बुछे उहाँकै अवतारी रुम्बुछे होइन अनि सोलिनेस केप्जी दले लामा रुम्बुछे अनि फुलहरू चाहिँ चटक्कै भइरहेछ कि अहिले फुलेर कति मजाको योहरू भइरहेछ है मजाको फुलहरू भइराखेको छ सब फुलिराखेको छ अन्त यस्तै यहाँनिर छिमीहरू पनि कसले यसरी जलाइसक्नु भएछ चढाउनु भएछ अफरिङ होइन र यहाँ पर पनि यसरी चढाउनु भएको रहेछ र आजको तौरमा चाहिँ छ यहाँनिर स्यालजीहरू पनि सबै बनाइसकेछ अन्त यहाँनिर होपामे होचोकमा चाहिँ अब यसरी चारी छ्यालसेहरू बनाएर यसरी अफरिङ चढाउने गरिन्छ होइन र अनि यहाँनिर हुनुहुन्छ है सोलिनेस केप्ची मिलिङ ठिचेन रिम्पोछे उहाँ चाहिँ हुनुहुन्छ उता देहरादुन होइन सबैतिर फुलहरू मजाले फुलेको छ अनि तपाईँ दर्शन गर्नुहोस् है गुरुपद्मा सम्भवा सिक्किम बुद्ध अन्त यहाँनिर चाहिँ भाइले साङहरू बालेर रेडी भइराखेको छ मजाले भुनु नपरेर साङहरू गरेछ गुड मर्निङ साङ भन्न चाहिँ यसरी हेर्नु साङ र अनि यो ब्लग चाहिँ अलिकति पछाडि आउँछ होला भोलि पर्सितिर मात्रै आउँछ होला र म चाहिँ अहिले आएको तल हाम्रो यहीँ आर्मी हेड क्वार्टरमा है जिओसीको क्वार्टरमा पूजाहरू गरेर त्यहाँ लुङ्दरहरू राख्नु थियो त्यहाँ लुङ्दर पूजाहरू गरेर अनि खाजासाजाहरू खाएर जिओसीसँग बसेर है साध म्यामसँग बसेर यसरी पूजाहरू गरेर आयो अनि अब चाहिँ जानेछु तामाङ गुम्बा होइन रिम्पोछेसँग यहाँ म जानुपर्नेछ अन्त म आजको ब्लग चाहिँ टुप्पादेखि सबैदेखि नै म तामाङ गुम्बाको लाउँछु यो ब्लग चाहिँ भोलि मात्रै आउँछ होला है अन्त यस्तै छ सबै धन्नै भइराखेको छ यसरी हेर्नुहोस् कति मजाको भाइले साङहरू बालेर सबै मजाले यहाँ गरेर अनि यहाँ रिम्पोछे खेम्बोलाहरू ठुबुला बस्नुहुन्छ यहाँनिर सबै हाले यसरी छ भाइले साङहरू बालेर घुमाइराखेको छ साङहरू आज चाहिँ यहाँनिर कम्ती छ 10-15 यस्तोहरू छ होला है अन्त हेरौँ के हुने रहेछ त्यस्तो छ अब यहाँ 8:30 चाहिँ पूजा सुरु हुन्छ हामी पनि 8:30 जानुपर्नेछ होइन तल तामाङ गुम्बामा है अन्त यहाँनिर चाहिँ अब रङ पचेराहरू पनि सुरु भइसक्यो मैले अस्ति पनि भ्लगमा देखाएँ सबै नै डल्लै होल गुम्बै नै रङ पचेरा हुन्छ सबै हुनेछ है अन्त फेरि पनि तपाईँहरूलाई बुद्ध जयन्तीको हार्दिक शुभकामना है अन्त तपाईँलाई चाहिँ तपाईँलाई एकदमै आज बुद्ध जयन्ती र सागतवा छुपछुङ्गाको सबैसँगै है दर्शन गर्न सक्नुहुनेछ यसरी लसो अन्त हेर्दै गर्नुहोस् है र अनि आजको के हुने रहेछ म चाहिँ भर्खरै जोसी हाम्रो यहाँ
आर्मी हेडक्वार्टरबाट पूजाहरू गरेर आएको जोशी यहाँ हाम्रो छ पूजन लामा. गुड मर्निङ. अन्त आज बुद्ध जयन्तीको के भन्दै न अन्त ह्याप्पी बुद्ध पूर्णिमा. सबैजनालाई भन्दैन जस्तो सबैजनालाई नमस्ते भन. हेलो सबैजनालाई नमस्ते. अन्त के भन्नुपर्छ? ह्याप्पी बुद्ध पूर्णिमा भन्दैन. बुद्ध पूर्णिमा. ओके. ए मुखै लाग्दैन रहेछ के भयो भाइको त. गुड मर्निङ सबैजनालाई. के भने अन्त बुद्ध पूर्णिमाको के भन्दैन? ह्याप्पी बुद्ध पूर्णिमा भन. बुद्ध पूर्णिमा सबैजनालाई. यहाँ पनि छ हाम्रो. नमस्ते. ह्याप्पी बुद्ध पूर्णिमा भन्न. सिकाउनुपर्छ मैले. ह्याप्पी बुद्ध पूर्णिमा. बुद्ध ओकेको कुरा गर्दाखेरि चाहिँ हिजो यस्तो डेन्जर पानी परेको है र अनि आज चाहिँ यस्तो मजाको दिन भइरहेछ. यति मजाको हाम्रो होस्टेलहरूको कलरहरू सबै भयो. मजाको कलर देखिरहेछ है. डल्लै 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 कलर. यहाँ अलिकति सकेको छैन. यो नालीहरू बनाउँदैछ. अब चाहिँ हुँदैछ यहाँ गुम्बाको पनि रङ पचेराहरू हुँदैछ. र अनि मौसम हेर्नुहोस् न. मौसम कहाँ जानुभएको? पूजामा. पूजामा जानुभएको. अनि बुद्ध जयन्तीको केही भनिदिनुहोस् न मलाई. बुद्ध जयन्तीको पूर्णिमा. ह्याप्पी बुद्ध पूर्णिमा. ह्याप्पी बुद्ध पूर्णिमा. आज यहाँ पनि पूजा छ होला मलाई. ल अन्त आज दिनभरि पूजा गर्ने हो. राम्रोसँग पूजा गर्नुहोस्. ओके सबैजना बाई बाई भन्दैन. आज के भन्नुपर्छ? आज चाहिँ आज हाम्रो चाहिँ बुद्ध पूर्णिमा पूजा हो होइन. त्यही कारणले अब हामी पूजा जान आँटेको. सबैजना रेडी भइसक्यो. अन्त यहाँ आर्मीले यस्तो बाली छेपाहरू चढाएर छिबीहरू बालेर अब यस्तो राम्रो बनाउनु भएको छ है. छोपामा अब राम्रो पढ्नुपर्छ. अब के भन्छ के भन्छ नि अब आज बुद्ध जयन्तीको यहाँ छ एकजना फेरि यहाँ रिहान. रिहान तामाङ. अन्त आज आज के हो? आज बुद्ध जयन्ती. यस. अन्त आज बुद्ध जयन्ती भनेको चाहिँ के हो खासमा चाहिँ? बुद्ध भगवान. गुड. बुद्ध भगवान जन्मिनु भएको दिन होइन आज. अन्त के भन्नु चाहन्छ बुद्ध भगवान्को बर्थडेको दिन सबैजनालाई? सबैजनालाई टासी दिले भन्नु चाहन्छ. ओके. आज त के हो रहेछ थाहा भयो? अब के रहेछ अरे? बुद्ध पूर्णिमा भनेको चाहिँ बुद्ध जयन्ती होइन. बुद्ध जन्मेको दिन 8:30 आँखा मार्दै यो गरेपछि भर्खर उठेको. कति बेला उठ्यो? अघि उठेको. ए यस्तो छ अहिले. ल ल सबै बाई. Oh, yeah.
हजुर हजुर हुन्छ हुन्छ ल सो फेबुलो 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 हुन्छ हुन्छ ल सो हुन्छ अनि यहाँनिर चाहिँ एकदमै भव्य रूपले है म तामाङ गुम्बाबाट यतिसम्म म कुदेर आएँ तपाईँहरूको लागि अनि यहाँ दर्शन गर्न सबैजनाले तपाईँहरू आफ्नो आफ्नो योहरू सम्झेर है प्रेहरू गरेर राम्रोसँग दर्शन गर्नुहोस् तपाईँहरूले पनि अवश्य नै पाउनेछ यो चाहिँ है अन्त यसरी उहाँहरूले यति परिक्रमा गरेर यस्तो घाममा है पेछ यसरी काङ्गिर तिङ्गिर को यसरी दर्शनहरू दिनु गइराखेको छ तपाईँहरूको लागि पनि एकदमै दर्शन गर्नुहोस् तपाईँहरूको लसो र अनि अहिले पनि जाम चाहिँ एकदमै जारी नै छ है परिक्रमा गरेर 10 माइल क्रस भइसक्यो तर पनि जाम चाहिँ यति नै र म चाहिँ अहिले फर्किँदैछु अब चाहिँ गुम्बामा जाने है अन्त गुम्बामा पनि पूजा भइराखेको छ अलिकति कभर गर्नु थियो कभर गरेँ तपाईँहरूको लागि म देखाउनु थियो है अन्त गाडीको जाम चाहिँ यो पकाएको छ एकदमै बेसी जाम यति बेसी जाम मलाई कहिले आँखा छुट्दैछ यहाँनिर ओ दाजु डेले के छ अन्त हाम्रो बसन्त जो खोइ तपाईँको भ्लग आउँदैन हुँदैछ उता 10 माइलमा छ म कतिबाट भ्याएर आएको क्या हजुर गुम्बा गुम्बा आउनुहुन्छ हजुर यहाँ हुनुहुन्छ बसन्त जो बसन्त भ्लग हुन्छ जो है अहिले गुम्बा आउनुहुन्छ होला नि अन्त उहाँलाई भेटेको थियो बसन्त ब्लकलाई है अन्त उहाँसँग कुरा भयो अलिकति म चाहिँ गाडीमा आएँ किनभने ढिलो हुन्छ होला भनेर अन्त त्यही गाडीमा आएँ उहाँसँग यसरी आइराखेको छु के गरम पनि एकदमै बेसी एकदमै बेसी गरम छ नि त त्यही कारणले उहाँले अलिकति बाटो भुल्यो कि अन्त त्यही हो तामाङ गुम्बा आइपुग्यो अब चाहिँ म ठ्याक्कै म्युनिसिपालिटी अगाडि जति पनि आज बुद्ध जयन्तीमा आउने भक्तजनहरूलाई जति पनि जो जो पनि आउनुहुन्छ अन्त यहाँनिर यसरी खिचडी पाक्दछ है जो जो गुड मर्निङ जो जो अन्त बिहानै छोक प्रसाद खानुहुँदैछ त हजुर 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 त्यहाँ जुजो तपाईँलाई पनि यहाँ हाम्रो भाइलाई पनि शशी दलेख मुन नखाने जुजो म अहिले खाँदिनँ म भरे यहाँ हाम्रो भाइ अन्त कति भाँडा जस्तो पाक्यो आज खिचडी जम्मा कति जस्तो पाक्छ अम्बो है यहाँ हेर्नुहोस् यहाँ चाहिँ खिचडी वा यहाँ जुजोहरू सबै यस्तो सामानहरू लगाएर यस्तो रहेछ कि यहाँनिर अन्नै लगाएर हेर्नुहोस् चामलहरू पनि यति मजाको बस्तीको चामलहरू जस्तै रहेछ खिचडीको चामल यहाँहरू सबै सकेर आउनु भएको छ उहाँहरू सबैजना
दालहरू भिजाएर अन्त यहाँ हेर्नुहोस् गोबर्धन घी हालेर बनाउँदैछौँ। जुजो गुड मर्निङ, कस्तो भएछ जुजो खिर? दामी भएको छ है? हौ ल ठिकै छ। यहाँ हेर्नुहोस् यस्तो दामी पाक्दैछ यहाँनिर, यस्तो कुरोहरू हालेर बनाउँदैछ। यहाँ हेर्नुहोस् यहाँ हेर्नुहोस् यहाँ पाक्दैछ, अब यहाँ पाक्दैछ खिर। वाह यत्रो यत्रो भाँडामा वाओ, यहाँ हेर्नुहोस् खिर बनाएको, ए खिर अरे खिचडी खिचडी। वाओ यहाँहरू चाहिँ बिहानदेखि कति बेलादेखि खट्नुभएको होला? बिहान कति बजीदेखि आउनुभएको हजुर? हजुर पाउने सातदेखि चाहिँ यहाँहरूले यस्तो गर्नुहुन्छ, यहाँहरू सबैजना यहाँ बसेर यस्तो। ओ हजुर हजुर ओ हजुर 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 यहाँहरूको यहाँहरूको क्लबहरूको चाहिँ यहाँ पछाडि रहेछ सबैजना। हो यो चाहिँ क्लबले यसरी सघाउँछ है? वाउ यहाँ हुनु त सबै कालिम्पोङकै हो रहेछ उहाँहरू। ठिक छ, उहाँले सबै केलाइकुलाइहरूदेखि लिएर प्याजहरू काटकुटेदेखि लिएर सबै भइराखेको रहेछ, यहाँ सबैजना खटिरहनु भएको छ। फर्सीहरू पनि सबै हाल्ने रहेछ यहाँनिर, सबै खिचडीमा हाल्ने न हो।